पुस्तक पढ्दाखेरि त्यहाँ यथार्थ खोज्ने होइन, वास्तविकता खोज्ने होइन। त्यो पुस्तकको उद्देश्य के हुन्छ भने, तपाईँको परिवेशभन्दा अलग्गै परिवेश पनि हुनसक्छ, तपाईँको सोचाइभन्दा अलग्गै सोचाइ पनि हुनसक्छ। तर एउटा सशक्त पुस्तकले के गर्छ भने, जुनै किसिमको परिवेशमा त्यो चित्रण गरिए तापनि, जुनै किसिमको सोच त्यसले बोके तापनि, कहीँ न कहीँ गएर त्यो पुस्तक यदि राम्रोसँग लेखिएको छ भने तपाईँलाई आफ्नै भावना र आफ्नै सोच बुझ्न चाहिँ नि मद्दत मिलाउँछ। एउटा प्रख्यात ट्राभलरले के भन्थ्यो भने, म संसार घुमेँ, संसारका सबै संस्कृतिहरूलाई अवलोकन गर्ने मौका पाएँ, संसारको विविधतासँग चाहिँ नि नजिकसँग म एकदमै हुलमिल भएँ, र त्यो सबै भइसकेपछि अन्तमा गएर चाहिँ नि त्यो सबै अनुभवले मलाई आफैलाई बुझ्ने, आफ्नै गहिराईलाई बुझ्ने चाहिँ नि सहयोग पुऱ्यायो, र आफ्नै क्षेत्र र आफ्नै बसोबासलाई अझ राम्रोसँग अवलोकन गर्ने र बुझ्ने चाहिँ नि क्षमता बढायो। त्यस कारण पुस्तकको पनि त्यही हो। पुस्तकमा हामीले एकदमै आफ्नो सोच जस्तै खोज्न पनि बेकार छ, आफ्नै परिवेश जस्तो खोज्न पनि बेकार छ। तर त्यो पुस्तकमा दर्शाइएको सोच र परिवेशले तपाईँको आफ्नै सोच र परिवेशलाई चाहिँ नि बुझ्ने मद्दत दिलायो कि दिलाएन, तपाईँको आफ्नै अनुभवलाई चाहिँ अझ गहिरेर हेर्ने क्षमता बढायो कि बढाएन,